नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अस्ति, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज लम्की एफएमबाट एकसाथ सुन्न सक्नुहुनेछ। समसामयिक विषयवस्तुमा हामीले नागरिक सवालमा संवाद गर्ने गर्छौँ र आज मैले नागरिक सवालमा कुराकानी गर्नको लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हास्य कलाकार सीताराम कट्टेल धुर्मुसलाई निम्त्याएको छु र उहाँसँग मैले आजको 1 घण्टाको अवधिमा कुराकानी गर्नेछु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा निर्माण गर्ने भनेर उनले सीताराम कट्टेल धुर्मुसले अभियान सञ्चालन गरेका छन्, धुर्मुस र सुन्तली दुवैले। र सो रङ्गशाला निर्माणको लागि आर्थिक सहयोग जुटाउनको लागि महाकाली मेची यात्रामा धुर्मुस र उहाँको टोली निक्लिएको छ। महेन्द्रनगर कञ्चनपुरबाट उहाँहरू कैलाली आइपुग्नु भएको छ, धनगढीमा हुनुहुन्छ र यो परियोजना रङ्गशाला निर्माणका अवस्थाहरू, यसको चाहिँ आर्थिक पक्षमा के कस्तो प्रगति हासिल भइराखेको छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि उहाँसँग मैले कुराकानी गर्नेछु। तपाईँहरूले केही प्रश्नहरू छ भने त्यो भिडियोको तलतिर पनि लेख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा कुराकानी गर्नको लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यका प्रमुख अभियानकर्ता सीताराम कट्टेल धुर्मुस स्टुडियोमा आइसक्नु भएको छ र मैले यो 1 घण्टाको अवधिमा उहाँसँग कुराकानी गर्नेछु। क्रिकेट रङ्गशाला निर्माणको सुरुवातदेखि त्यो अभियान कसरी अगाडि बढिराखेको छ, आर्थिक जुन चाहिँ अभियान जनस्तरबाटै सङ्कलन गर्ने हिसाबले उहाँ महाकाली मेची अभियानमा निक्लिनु भएको छ। कञ्चनपुरबाट सुरु भएको अभियान कैलाली पुगेको छ, आज धनगढीमा, र धनगढीमा कति दिन बस्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ आदि इत्यादि कुरा मैले सोध्नेछु उहाँसँग। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। अब तपाईँ एकजना हास्य कलाकार, मैले सहज ढङ्गले, सरल ढङ्गले साथीभाइ जस्तो कुराकानी गरे जस्तै यो कार्यक्रममा कुराकानी गर्न चाहन्छु। हुन्छ हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन महाकाली मेची अभियानमा निक्लिनु भएको छ। फाउन्डेसनको नाममा सुन्तली र धुर्मुस दुईटै नाम जोडिएको छ। अभियानमा एक्लै हुनुहुन्छ, विभेद भएन? त्यस्तो होइन, हामी दुईजना मध्ये एकजना चाहिँ साइट छोड्न नमिल्ने अवस्था छ, किनभने कन्स्ट्रक्सनको काम भइरहेको छ। धेरै सहयोगी महानुभावहरू चाहिँ निर्माण स्थलमा आउनुहुन्छ, अवलोकन गर्न पनि आउनुहुन्छ, बुझ्न पनि आउनुहुन्छ। त्यसैले गर्दाखेरि दुईजना मध्ये एकजना चाहिँ बस्नै पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ यो यात्रामा छु। तर हाम्रो स्वभाव फरक फरक रहे पनि मन एउटै भएको कारणले गर्दाखेरि यसलाई विभेद भन्न मिलेन। जनस्तरमा सुन्तली खै भन्ने प्रश्न आउँछ कि आउँदैन? आइरहेको छ। हामी स्वाभाविकै हो, अब धुर्मुस सुन्तली जुन जुन ठाउँमा जाँदा पनि सँगै हेर्न चाहनु सबैको इच्छा त्यो छ, स्वाभाविकै हो। तर अब यो अभियान भएको कारणले गर्दाखेरि सबै चिज सम्भव पनि नहुँदो रहेछ। उहाँ चितवनमै हुनुहुन्छ? चितवनमै छिन्। तपाईँ हास्य कलाकार, कलाकारिता क्षेत्रमा एकदमै अब जमिसकेको मान्छे, भूकम्पपछि ठ्याक्कै 2टा बस्ती बनाउनु भयो, निकै सफलतापूर्वक, त्यसको प्रशंसा पनि भयो। हजुर। त्यसपछि यो रङ्गशाला जुन चाहिँ क्रिकेट रङ्गशाला बनाउने कुरा कसरी पलाए तपाईँहरूमा? पहिलो कुरा त 2टा बस्ती होइन, 4वटा बस्ती बने होइन। भूकम्प गइसकेपछि धुर्मुस सुन्तली हामी कलाकार मात्र नभएर यो देशको एउटा जिम्मेवार नागरिक हो, मानवताका लागि काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी अमेरिकामा थियौँ। अमेरिकाका सबै कार्यक्रमहरू सबै क्यान्सल गरेर हामी स्वदेश फर्केका थियौँ। फर्के लगत्तै घरभित्रै हाम्रो पीडा थियो। सानो छोरी, 8 महिनाको छोरी चाहिँ हामीले छोडेर गएका थियौँ। ती छोरी चाहिँ टेन्टमा राखिरहेको अवस्था थियो।
भूकम्पका पराकम्पनहरू गइरहेका थिए। सासुआमाको 6वटा करङ भाँचिएर घरभित्रै एउटा चाहिँ पीडादायी स्थिति पनि थियो। त्यही पनि हामीले के सोच्यौँ भनेदेखि यो पारिवारिक पीडा भन्दा पनि ठुलो देशको पीडा हो, जसले हामीलाई कलाकार धुर्मु सुन्तली बनाउनु भयो। उहाँहरू पल पल रोइरहेको, पीडामा भइरहेको, तडपिरहेको अवस्थामा हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ भनेर हामी राहत र उद्धारको काममा खट्यौँ। एउटा अस्थायी विद्यालय बन्यो नुवाकोटमा। त्यो पछाडि एकीकृत नमुना बस्ती विकासको अवधारणा अन्तर्गत हामी काम गर्नुपर्छ भन्ने लाग्यो, किनभने हाम्रा मौलिक घरहरू भत्केका थिए। एउटा घर माथि डाँडोमा छ, एउटा घर तल फेदीमा छ। विकासका पूर्वाधारहरू सबैतिर लानका लागि निकै गाह्रो र कठिन पनि हुन्छ, तर एकीकृत गर्न सक्यो भने कम खर्चमा सुन्दर एउटा बस्तीहरू बनाउन सकिन्छ, कलात्मक घरहरू बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी नमुना बस्ती निर्माण अभियान अन्तर्गत अगाडि बढ्यौँ, जसको फलस्वरूप भूकम्प पीडितका लागि 2टा एकीकृत नमुना बस्ती बने। तराईमा मानवता र सद्भावका लागि एकीकृत नमुना मुसर बस्ती बन्यो। बाढी प्रभावितका लागि एकीकृत नमुना सन्तपुर बस्ती बन्यो। वीर हस्पिटल रङरोगन सरसफाइ अभियानमा पनि हामी केही समय जुट्यौँ र निरन्तर यो यात्रामा अगाडि बढिरहँदाखेरि हामी योजनागत ढङ्गले अगाडि बढेका थिएनौँ। यो पछाडि यो गर्छौँ भन्ने थिएन। समय काल परिस्थिति अनुसार हामी एउटा सहयोगी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने क्रममा नेपालले 1 दिवसीय मान्यता प्राप्त गर्यो क्रिकेटमा। ऐतिहासिक सफलता सम्पूर्ण सञ्चार माध्यमहरूमा सबैमा प्राथमिकतामा चाहिँ ऐतिहासिक सफलता भनेर समाचारहरू सम्प्रेषण भए। देशले नै एउटा उत्सव मनाउने स्थिति भयो। नेपाललाई थप पहिचान दिलाउनका लागि खेलाडीहरूले जुन तरिकाले चाहिँ शिर उच्च बनाउने काम गर्नुभयो र चौतर्फी चाहिँ रङ्गशालाको आवश्यकता महसुस गरियो र चौतर्फी अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने आवाजहरू आउन थालिसकेपछि अनि हामीलाई माया गर्ने, सुझाव सल्लाह दिने शुभचिन्तकज्यूहरू, सहयोगी मनहरूले रङ्गशाला चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले त्यसको निर्माणको संयोजन गर्यो भनेदेखि बन्छ भनेर चौतर्फी रूपमा चाहिँ त्यो आवाजहरू आइसकेपछि अनि हामीलाई पनि लाग्यो कि यो चाहिँ आवश्यकता हो, बनाउनुपर्छ। जुन चिज प्राथमिकतामा पर्नुपर्ने थियो राज्यको तर्फबाट त्यो चिज प्राथमिकतामा परिरहेको छैन, जसले देशलाई चिनाउने काम गरिरहेको छ। तिनै खेलाडीहरू ले एउटा खेल खेल्ने एउटा मन्दिर, निर्धक्कका साथ खेल खेलेर बाँच्ने एउटा आधार त्यो चाहिँ भोलिका दिनमा स्थापित हुन सक्छ भनेदेखि हामी त जसै पनि सहयोगी मान्छे हौँ, अभियन्ता हौँ, किन नगर्ने त भनेर अनि यो अवधारणा अगाडि बढ्यो। त्यसपछि सरकारसँग जानुभयो तपाईँ, हामीलाई ठाउँ दिनुहोस् भनेर? त्यो पछाडि हामी सुरुवातमै सरकारसँग गएनौँ। हामीले सुझाव मागेका थियौँ हाम्रो सामाजिक सञ्जालबाट। त्यतिखेर हामी नमुना नेपाल परियोजना भनेर एउटा अवधारणा सार्वजनिक गरेर ललितपुरको लेले स्थित खावा डाँडा भन्ने ठाउँमा 1600 रोपनी जग्गा चाहिँ त्यहाँ सर्वे पनि भइसकेको थियो र हामी त फोकस नै त्यही नमुना नेपाल परियोजनामा थियौँ र चौतर्फी रूपमा चाहिँ आवाज उठिसकेपछि अनि हामीले सुझावका लागि, प्रतिक्रियाका लागि नमुना नेपाल परियोजना पहिला कि क्रिकेट रङ्गशाला पहिला भनेर लेखेका थियौँ स्टाटस। 100%ले चाहिँ रङ्गशाला भनेर चाहिँ हामीलाई हौसला दिनुभएको थियो। र मलाई अहिले पनि याद छ त्यो कमेन्टहरूमा चाहिँ लगभग अहिले यो परियोजनालाई पुग्ने जतिको रकम त घोषित पनि भइसकेको थियो होला सायदै, होइन? त्यसले हामीलाई धेरै उत्प्रेरणा दियो, हौसला दियो र त्यो पछाडि सरकारले जग्गा उपलब्ध गराउँछ र स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भने हामी निर्माणको संयोजन गर्न सक्छौँ भनेर हामीले चाहिँ एक खालको घोषणा गरेका थियौँ र त्यो सम्पूर्ण सञ्चार माध्यमले प्राथमिकतामा त्यो न्युजलाई चाहिँ कभर गर्नुभएको थियो र आम जनमानस सबैजना एकदम खुसी हुनुभएको थियो। त्यसरी यात्रा सुरु भएको हो। चितवनमै बनाउनुपर्छ भन्ने सुरुवाती दिनमा केही पनि थिएन। जब हामीले बनाउने भनेर घोषणा गरिसकेपछि सर्वत्र देशका धेरैवटा ठाउँमा सुदूरपश्चिमदेखि सुदूरपूर्वदेखि मध्यभागदेखि सबैतिर चाहिँ हामी जग्गा दिन्छौँ, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट हामी जग्गा दिन्छौँ, तपाईँहरूले बनाउनुहोस्, हामी सहायता गर्छौँ, आइदिनुहोस् हाम्रो ठाउँमा भनेर हाम्रो फाउन्डेसनमा धेरैवटा पत्रहरू आएका थिए र सोही अनुरूप हामी धेरैवटा ठाउँमा, धेरैमा त पुगेनौँ तर सीमित ठाउँमा हामी पुग्यौँ पनि जग्गा अवलोकनका लागि, होइन? र त्यतिखेर यस्तो माहौल थियो कि मानौँ कि आजको भोलि नै रङ्गशाला बनिसक्यो।
सहायता नगर्ने, बनाउँ नभन्ने कोही पनि व्यक्ति त्यतिखेर हुनुहुन्न थियो होइन। र सबैतिरको जग्गा हेरिसकेपछि, अध्ययन गरिसकेपछि देशमा पहिलोचोटि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बन्दैछ। सबैलाई हेर्नका लागि चाहना हुन्छ, इच्छा हुन्छ। त्यसैले देशको केन्द्रीय भागमा बनाउनुपर्छ भनेर धेरै महानुभावहरूको सुझाव सल्लाहहरू आयो, जसको फलस्वरूप चाहिँ हामी केन्द्रीय भागको हिसाबमा चाहिँ चितवनमा केन्द्रित भयौँ। अनि चितवनमा जहाँ रङ्गशाला बन्दैछ त्यो कृषि क्याम्पसको जमिन रहेछ, त्यही तपाईँले चाहिँ ताक्नुभयो भनेर विरोध अब यो भइराखेको यसरी बुझौँ, मैले ताकेको, म त्यहाँ पुगेको भन्दा पनि हाम्रो त माग नै के थियो भने सरकारले जग्गा उपलब्ध गराइदियोस् होइन। स्थानीय सरकार किन नहोस्, प्रदेश सरकार किन नहोस्, सङ्घीय सरकार किन नहोस्, हाम्रो त प्रस्तावै त्यही थियो। र हामीलाई चितवनमा केन्द्रीय भागमा रङ्गशाला बनाउँछौँ भनिरहँदाखेरि जग्गा उपलब्ध गर्ने निर्णय भइसकेपछि अनि हामी बनाउनका लागि गएको हो नि त। हामी त्यही ठाउँ हुनुपर्छ, त्यो ठाउँ नै हाम्रो चाहिँ दाबी हो, यो ठाउँ चाहियो भन्दै गएको होइन नि त। त्यसैले हाम्रो काम भनेको बनाउने हो। सरकारले जग्गा उपलब्ध गराएको छ। 2075 साल माघ 16 गते सम्माननीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका शीर्षस्थ नेताजीहरू, टियुको भिसी, कृषि तथा वन विश्वविद्यालयको भिसी, उहाँहरूको उपस्थितिमा उहाँहरू साँची बसेर सम्झौता पत्रमा हस्ताक्षर गरेर सट्टा भर्ना अन्तर्गत चाहिँ भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर एउटा सर्वपक्षीय हिसाबमा चाहिँ निर्णय गरेर हामीलाई जग्गा उपलब्ध गराएको। हाम्रो त्यही ठाउँमा बन्नुपर्छ त्यस्तो दाबी अथवा जग्गा के हो हाम्रो त्यो चासोको विषय पनि थिएन, किनभने हामी त बनाउने, जहाँ जग्गा उपलब्ध गर्छ राज्यले त्यही बनाउने भनेर हिँडेका अभियन्ता मात्रै थियौँ। र म यति मात्रै भन्न चाहन्छु कि सरकारले जग्गा उपलब्ध गराएको ठाउँमा हामी बनाइरहेका छौँ। बनाउन कुनै पनि कसुर बाँकी राखेका छैनौँ, किनभने जनस्तरबाट बनाउने भन्ने हाम्रो अवधारणा हो। सरकार, नागरिक सबै पक्ष मिलेर एउटा आफ्नै भूमिभित्र देशमै बनिरहेको हो नि त। यो अन्त विदेशी भूमिमा बनाए पनि होइन, आफ्नै देशको नागरिकले हामी बनाइरहेका छौँ। त्यसैले हामीले कुनै पनि बनाउन कसुर बाँकी राखेका छैनौँ, जसरी पनि बनाऊ भनेर हामी हिँडेका हौँ। र त्यतिखेर चाहिँ हाम्रो माग नै त्यही थियो, सरकारले जग्गा उपलब्ध गराउनुपर्छ। जग्गा उपलब्ध भयो, जग्गा प्राप्तिमा कुनै त्रुटि छैन। अब यो विषयमा म जानै चाहिनँ, किनभनेदेखि हामीलाई जसरी जग्गा सरकारले उपलब्ध गरायो हाम्रो काम बनाउने हो क्या। बाँकी विषय चाहिँ राज्यकै विषय हो, सरकारकै विषय हो। यो विषय के हो कसो हो भन्ने विषय चाहिँ अहिले निर्माण कार्य चलिराखेको छ। यो महाकालीदेखि मेचीसम्म जनस्तरबाट आर्थिक सहयोग सङ्कलन गर्ने भनेर तपाईँ निक्लिनु भएको छ। 10 गते कञ्चनपुरबाट कैलालीमा पुग्नु भएको छ। तपाईँको यो परियोजना अब यो जुन चाहिँ राष्ट्रको गौरवको विषय पनि हुनसक्छ निर्माण सम्पन्न भइसकेपछि। यसमा अब एस्टिमेट त भएको होला नि, कति लाग्छ खर्च भन्ने त? यो चाहिँ अब सुरुवाती दिनमा चाहिँ अनुमानित थियो यसको 3 अर्ब लागत होइन। पछि डिपिआर भएर आइसकेपछि यसको चाहिँ 3 अर्ब 55 करोड चाहिँ बजेट इस्टिमेट देखिएको छ। तर अहिले भौतिक प्रगति हेर्ने भने त्यति रकम खर्चिने अथवा खर्च लाग्ने देखिँदैन। लगभग हामीले 43 करोड चाहिँ खर्च भइरहँदाखेरि 43 करोड सबै संरचनालाई मात्र खर्च भएको छैन। त्यहाँ डिपिआरदेखि लिएर अन्य संरचनाहरू तयार भइरहँदाखेरि 30% काम चाहिँ भौतिक प्रगति भएको छ होइन। त्यसले गर्दाखेरि भोलिका दिनमा त्यति रकम चाहिँ लाग्ने पनि देखिँदैन। सबै पक्ष चाहिँ एक भएर अगाडि बढ्ने भनेदेखि धेरै लामो समय पनि लाग्ने पनि देखिँदैन निर्माणका लागि। अब चाहिँ स्रोत व्यवस्थापन भयो, सबैको साथ सहयोग सद्भाव मिल्यो भनेदेखि लगभग 1 वर्षमा देशको प्रतिष्ठासँग जोडिएको रङ्गशाला तयार हुन्छ। यो 3 अर्ब झन्डै अब त्यो 50 करोड 80 करोड जो भन्नुभएको छ, 3 अर्ब पैसा चाहियो। यसमा
जनस्तरबाट मात्रै सङ्कलन गर्ने उद्देश्य छ कि यसमा सरकारहरूले, स्थानीय प्रदेश सरकार, सङ्घ सरकारले पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हो? सबैको रङ्गशाला बनोस् हाम्रो चाहना। किनभने हामी त सरकारलाई नै सघाउन हिँडेका अभियन्ता हुने। जुनसुकै दलको सरकार आउँदा पनि आज 7 वर्ष भएछ, हामी त निरन्तर एकीकृत बस्ती विकास किन नहोस्, राहत उद्धार किन नहोस्, हरेक चिजमा सब चिज छोडेर लागेका छौँ नि त। त्यसैले सरकारले, नागरिकले सबै मिलेर चाहिँ एउटा सामूहिक चाहिँ एउटा रङ्गशाला बनाउँ जो राष्ट्रियतासँग सम्बन्धित, राष्ट्रिय गौरवको यो मानेमा छ कि यो भित्र 77वटै जिल्लालाई समेटेर 77वटै जिल्लाका फरक फरक कक्षहरू छन्, 7वटा प्रदेशको स्तम्भ छ र रङ्गशाला मात्रै बनिरहेको भन्ने हिसाबमा बुझियो भनेदेखि यो के हो कसो लाग्ला। यसरी म बुझाउन चाहन्छु कि यो एउटा सांस्कृतिक सङ्ग्रहालय बनिरहेको छ, एउटा सांस्कृतिक रङ्गशाला हो यो मानेमा हो कि यो भित्र सिङ्गो देश नेपाल हेर्न सकिन्छ। आज हामीले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा दिनानुदिन हामी गुमाउँदै गइरहेका छौँ। हाम्रो धरातल, हाम्रो पृष्ठभूमि के हो, विश्वमा हाम्रो बेग्लै पहिचान छ। जुन चिजमा हामी धनी छौँ, मनका धनी छौँ, विचारका धनी छौँ, सोचका धनी छौँ, संस्कृतिका धनी छौँ। नेपालमा यति धेरै धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरू छन्। यी सबै चिजलाई जगेर्ना गर्नका लागि, जीवित राख्नका लागि यसको डिजाइन गरिएको छ कि यो रङ्गशालाभित्र हरेक जिल्लाका के पहिचानहरू छन् त, ऐतिहासिक धरोहरहरू के छन् त, त्यो सबै चिजहरू यो रङ्गशालाभित्र राख्न सकिन्छ, निर्माण गर्न सकिन्छ। खेल्ने, खेल हेर्ने मात्रै होइन यो। त्यसैले सबैको दायित्व हुन्छ कि आफ्नो संस्कृति जोगाउनका लागि। र भोलि कोही विदेशी नेपाल आइरहँदा, रङ्गशालामा खेल हेर्न आइरहँदा, खेल हेर्न मात्रै होइन एउटा अध्ययन गर्ने थलोको रूपमा यो स्थापित भइरहँदाखेरि सिङ्गो देश नेपालको भूगोल हेर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। र नेपालमा अब यो सुरुवाती चरणमा मात्रै छैनौँ नि त, हामी अहिले रङ्गशाला बनाउने कुरा मात्रै गरिरहेका छैनौँ नि त। बनाउने कुरा भयो रे, जग खनेर यही नयाँ वर्षको उपलक्ष्यमा त 3000 दर्शकले हेर्न मिल्ने चाहिँ प्याराफिट पनि तयार हुँदैछ। भोलि यो तयार भइरहँदाखेरि भोलि गौतम बुद्ध भगवानको नाममा बनिरहेको एउटा रङ्गशाला, भगवान गौतम बुद्ध का चाहिँ प्रतिका चाहिँ भ्रमहरूलाई चिर्नका लागि पनि एउटा कोसे ढुङ्गा साबित हुन्छ जस्तो लाग्छ कि भगवान गौतम बुद्ध हाम्रै देश नेपालमा जन्मिनु भएको हो। त्यसैले यो सबै चिजलाई, यो सबै चिजको महत्त्वलाई बुझेर चाहिँ सबै पक्षले, स्थानीय सरकार, प्रदेश सरकार, सरकार हैन, सरकार भने पनि जनता भने पनि सबै एउटै त हो नि, आफ्नै देशभित्र बनिरहेको संरचना हो। सबै मिलेर बनाऊ है भन्ने चाहिँ हाम्रो चाहिँ अपिल हो, हाम्रो अनुरोध हो। र यो रङ्गशाला धुर्मु सुन्तलीको रङ्गशाला धुर्मु सुन्तलीले बनाएको भन्ने हिसाबमा बुझियो भनेदेखि त रङ्गशाला बन्दा पनि बन्दैन। सबैको हो भनेर बुझौँ त एकचोटि, कहाँ बनिरहेको छ? हाम्रै देशमा बनिरहेको हो नि, कुनै मित्र राष्ट्रमा बनिरहेको त होइन नि। यसले भोलि हाम्रै देशको प्रतिष्ठा ठुलो बनाउने हो नि त, न्युट्रल भेन्यूको रूपमा स्थापित हुन्छ। एउटा रङ्गशाला भइरहँदाखेरि कयौँ विदेशीहरू, कयौँ पर्यटकहरू भित्रिरहँदाखेरि त हाम्रै देशको उब्जनी, हाम्रै माटोमा उब्जेका खानेकुराहरू, हाम्रै होटल व्यवसायहरू, ट्राभल टुरहरू, ट्रेकिङ व्यवसाय भन्नुहोस्, अथवा सबै चिज आफ्नै देशलाई चाहिँ आर्थिक उन्नतितर्फ अगाडि लानका लागि यो परियोजनाले चाहिँ कति धेरै राम्रो सकारात्मक सन्देश दिन्छ। अर्को कुरा जस्तो भारतीय टिमले पाकिस्तान गएर खेल्न अप्ठ्यारो भने पाकिस्तानीले भारतमा खेल्न अप्ठ्यारो, त्यो अवस्थामा एउटा सुगम अप्सन नेपाल हुन सक्छ भन्ने पनि त परिकल्पना गर्नु। एसियाकै एउटा नम्बर 1 गन्तव्य हुन सक्छ नि, सुरक्षित सबै चिजले। किनभने क्रिकेटको क्रेज पनि त एसियामा हेर्नुहोस् न, नेपालमै हेर्नुहोस् कति छ क्रेज, कति खेलकुद प्रेमी हुनुहुन्छ। र दोस्रो चिज, यो क्रिकेटको मात्रै रङ्गशाला बनिरहेको होइन, यसको मास्टर प्लान हेर्नु हो भने 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने चाहिँ संरचना हो। यो क्षेत्र चाहिँ कति हो तपाईँ? यो चाहिँ 20 बिघा 6 कट्ठा चाहिँ क्षेत्रफल हो र क्रिकेटको मात्रै 7 बिघामा बनिरहेको छ। र म अझै यसलाई यसरी प्रस्ताउँ, यो चाहिँ 77वटै जिल्लाहरूबाट खेलाडी छनौट गरेर रङ्गशालामा राखेर प्रशिक्षित गराएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यसको मुख्य अवधारणा, एकाडेमिक मोडलको। र एउटा खेलाडीले खेल खेलेर निर्धक्क बाँच्न सकोस्, कयौँ पीडाहरू लुकाएर अभावमा देशको लागि खेलाडीले खेलिरहनु भएको छ। र अभिभावकले पनि मेरो सन्तानले
खेल खेलेर बाँच्न सक्छ, त्यसैले बाबु त फुटबल खेल्न निस्की जा, भलिबल खेल्न जा, क्रिकेट खेल्न जा भनेर आफ्नो सन्तानलाई घरबाट निर्धक्कका साथ प्रेरित गरोस्। हाम्रो चाहना त्यही हो। नत्र म त एउटा फरक पेसाको मान्छे, मैले यो अभियानमा म कलाकार धुर्मुस, म यो भन्न सोचेकै छैन। म त एउटा नागरिक हुँ। जति समय देशमा रहन्छु, जति समय धरतीमा रहन्छु, त्यति समय राष्ट्रका लागि काम गर्छु भन्ने उद्देश्यले निस्वार्थ भावनाले अगाडि बढिरहँदाखेरि यो एउटा खेलकुदको मन्दिर मात्र नभएर एउटा देशको प्रतिष्ठा बनिरहेको, ठडिरहेको भन्ने कुरा म अवगत गराउन चाहन्छु। र कृषि क्याम्पसलाई भरतपुर महानगरपालिकाले सो बराबरको जमिन विश्वविद्यालयले मागेको ठाउँमा दिने भन्ने अथवा दिइसकेको भन्ने कुरा पनि त्यो सहमति भइसकेको विषय हो। त्यो पहिल्यै सहमति भयो रे। अब यो सम्झौता भएर 75 साल माघ 16 गते घोषणा भएर हामी त निर्माणको कामलाई यो चरणमा पुर्याइसकेको अवस्था हो नि त। यो सुरुवाती दिनको कुरा भए के हो कसोको कुराहरू हुन्थ्यो होला। र अर्को म फेरि पनि प्रश्न के बनाउन चाहन्छु भने हामीलाई सरकारले जग्गा उपलब्ध गराएर जग्गा उपलब्ध भएको ठाउँमा हामी निर्माणको काम अगाडि बढाइरहेका छौँ। हामी निर्माणको विषयमा कहीँ कता के भएको भए त्यसको सम्पूर्ण जवाफ हामी दिन चाहन्छौँ। त्यसको जिम्मेवारी हाम्रो चिज हो, होइन? र हामी त निर्धक्क के छौँ भने सरकारले जग्गा उपलब्ध गराएको ठाउँमा हामी काम गरिरहेका हौँ। एक किसिमको त्यो सबै राजनीतिक दल सरकारका बीच सबै सहमति भयो। चितवन जिल्लामा विशेष गरी भरतपुर महानगरपालिकाले क्रिकेटको रङ्गशाला बनाउने योजना अगाडि सारिरहँदाखेरि, हामीले पत्रचार गरिरहँदाखेरि त्यस जिल्लाका सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, उद्यमी, व्यवसायीदेखि लिएर सबै पक्ष एक ठाउँ उभिएर गरिएको डिसिजन हो नि त। र त्यही डिसिजन चाहिँ राष्ट्रका प्रमुख आतिथ्यतामा चाहिँ घोषित परियोजना हो नि त, जहाँ त अन्य दलका शीर्षस्थ नेताहरू पनि उपस्थित भएर मैले अघि पनि भने नि उहाँहरूले चाहिँ हस्ताक्षर गरेर स्वयं टियुका चाहिँ भिसी, कृषि तथा वन विश्वविद्यालयका भिसीहरूको चाहिँ हस्ताक्षर भएर चाहिँ हामीले जग्गा प्राप्त गरेका हौँ त्यतिखेर। आदरणीय श्रोता, यहाँहरू नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम, लम्की एफएम र दिनेश खबरबाट। र हामीसँग कुराकानी गर्नको लागि सीताराम कट्टेल धुर्मस हुनुहुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि जनस्तरबाट सहयोग जुटाउनको लागि उहाँ धनगढी आइपुग्नु भएको छ र धनगढीमा उहाँ केही दिन बस्नुहुनेछ, कहाँ कहाँ जानुहुनेछ भनेर पनि म उहाँसँग चाहिँ जानकारी तपाईँहरू समक्ष पुर्याउने प्रयास गर्नेछु। नागरिक सवाल सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा कुराकानी गर्नको लागि मैले अतिथिको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका अभियानकर्ता धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई निम्त्याएको छु र उहाँ स्टुडियोमै आउनुभएको छ। उहाँसँग कुराकानी गर्दैछु। रङ्गशाला निर्माणको लागि जनस्तरबाट आर्थिक सहयोग सङ्कलन गर्न उहाँ घर दैलोमै पुगेर कुराहरू चाहिँ बताइराख्नु भएको छ। रङ्गशालाको प्रगतिका कुराहरू पनि भनिराख्नु भएको छ। त्यही अवसरलाई हामीले पनि छोपेका छौँ र उहाँसँग संवाद गर्दैछौँ। पुनः स्वागत छ। धन्यवाद। यो क्रिकेट रङ्गशाला निर्माणमा जुटिसकेपछि विविध खाले चुनौती, एउटा यो घर बनाउँदा, एउटा शौचालय बनाउँदा त कठिनाइहरू आउँछन् भने त्यो धेरै ठुलो संरचना, अर्बौँ खर्च हुने, फेरि चाहिँ जनस्तरबाट चाहिँ त्यो सङ्कलन गर्छौँ भनेर घोषणै गरिएको, कोभिडको कारणले गर्दाखेरि अझ असहज भएको, सँगसँगै अब अन्य कुराहरू पनि आउँछन्। त्यो काम गर्ने क्रममा प्रश्नहरू उब्जिनु स्वाभाविक हो, कठिनाइ हुनु स्वाभाविक हो। ती कठिनाइहरूबाट विचलित त हुनुभएको छैन नि? म एकरत्ती विचलित छैन र निराश पनि छैन, किनभने यो स्वाभाविक चिज हो। यस्ता उतार चढावहरू आउँछन्, त्यही नै मजा हो, त्यही नै आनन्द हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यत्रो ठुलो संरचना पहिलोचोटि नेपालमा बन्दैछ नि त, अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला, र यही बेलामा कोरोना भाइरसको महामारी यो आउला, यस्तो अप्ठ्यारो होला, महामारीको शिकार हामी बनिएला भन्ने पनि त थिएन नि।
र म सुरुवाती दिनमै योजना बनाएर अगाडि बढेको एउटा यात्री भएदेखि म विचलित हुन्थेँ होला। हामी त हाम्रो नियन्त्रणमै छैनौँ नि पृथ्वीमा। एउटा लेखान त हो, म आफ्नो पेसामा अत्यन्त क्रेजी कलाकार, एकपछि अर्को सिर्जना पस्किँदै अगाडि बढ्ने क्रममा दर्शकले धेरै रुचाइदिनु भएको थियो। मलाई लोभ त्यसैको त हुन्थ्यो होला नि। किन त भूकम्प गइसकेपछि हामी चाहिँ यतातिर डाइभर्ट भयौँ त? यो सबै माथिबाट जे निर्देशन भयो, हामी हाम्रो नियन्त्रणमा छैनौँ जस्तो लाग्छ। सबै भगवानको कृपा हो। त्यसैले यो परियोजना पनि हिजोको दिनमा म क्रिकेटको कप पनि नबुझ्ने मान्छे हो। साँच्चै भन्नुहुन्छ भने नेपाल एक दिवसीय मान्यता प्राप्त गरिरहँदाखेरि क्रिकेटका मैले सबै नियमहरू, क्रिकेट खेल बुझ्थेँ, खेलाडीहरू चिन्थेँ। त्योदेखि भए म केही पनि जान्दिनँ थिएँ। तर आज एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बनाउने, निर्माण गर्ने नेतृत्व गरिरहँदाखेरि यो मेरो योजना बिनाको चिजमा चाहिँ अगाडि बढिरहँदाखेरि हामी हाम्रो नियन्त्रणमा रहेछौँ त? यसो विचार गर्ने हो भने त्यसैले किन विचलित हुने? जे लेखिएको छ त्यो हुन्छ नै, जे भोग्नु छ त्यो भोगिन्छ नै। मात्र के हो, नियत सफा हुनु पर्यो, मनभित्र इमान्दारिता हुनु पर्यो। र यो यात्रा मात्र इमान्दारिताको यात्रा हो। 7 वर्षदेखि आफ्नो पेसालाई थाँती राख्दै हामी त हाम्रै पेसामा रमिरहेका थियौँ नि। अरूलाई हँसाउने धुर्मुस सुन्तली यो चाहिँ परियोजनामा हात हालिसकेपछि आफै रुनुपर्ने स्थिति। हजुर, आउँदा पक्कै अप्ठ्यारो त हुन्छ होला नि, कता कता यो चाहिँ अलि गलत ठाउँतिर आइयो कि भनेर। होइन, अब त्यसरी गलतै थियो, गलतै हुन्छ भन्ने हिसाबमा परिकल्पना पनि यो मानेमा भएको थिएन कि जतिखेर चाहिँ क्रिकेटको रङ्गशालाको आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकता महसुस गरेको थियो त्यतिखेर त 100% सबै बनाउनुपर्छ भन्नेमै थियौँ नि हामी, होइन? हिजोको दिनलाई हेर्ने हो भने त अब आजको दिनमा कोरोना आयो, विविध कुराहरू उब्जिरहेका छन्। तर म यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा किन लिन्छु भनेदेखि विकासको चिज अगाडि बढिरहँदाखेरि यस्ता बाधा अडचनहरू त आउँछन्, त्यसलाई फुकाउँदै जाने हो। र अर्को चिज यो पाटोबाट पनि हामीले हेरौँ न, हामीले खोजेको त विकास हो नि त। जनताका प्रतिनिधिहरूबाट हामी कति आत्मसन्तुष्टि लिइरहेका छौँ, कति सन्तुष्ट छौँ त हामी? सरकारबाट कति सन्तुष्ट छौँ त हामी? र नागरिकको तर्फबाट गर्ने एउटा कोसिस र हाम्रो आवाज त विकासका लागि हो नि त। र यही विकासको चिज एउटा जनताको तर्फबाट संस्थागत भइरहँदाखेरि भोलि विकास निर्माणका नाममा भएका भ्रष्टाचारहरू, अलपत्र परियोजनाहरू तोकेको समयमा सम्पन्न गर्नका लागि यो त एउटा दरिलो एउटा कडी त बन्न सक्ला नि त भन्ने पनि एउटा कुरा हो। जनस्तरबाट निर्माण गर्दा कति खर्चमा कस्तो संरचना बन्दो रहेछ र सरकारी तौरबाट बन्दा के हुने रहेछ भनेर तुलना गर्दै सरकारी तौरबाट हुने विकास निर्माणमा खबरदारी गर्नको लागि एउटा चाहिँ कडी बन्न सक्छ रङ्गशाला। स्वाभाविक हो, तपाईँको चाहिँ स्वाभाविक हो। किनभनेदेखि अब अहिले नै अब भौतिक प्रगति र हामीले खर्चिएको बजेटलाई आँकडा गर्नुहोस् त। हामी कहाँ त कोही ठेकदार छैन। यसको अर्थ चाहिँ फेरि ठेकदारज्यूहरूलाई मैले कुनै गर्न खोजेको छैन, भन्न खोजेको छैन। मतलब हामी सबै चिज आफै गरिरहेका छौँ नि त। संयोजन गर्दै सबैलाई कन्भिन्स गर्दै यो अभियान यस्तो हो, यो अभियान रङ्गशाला बन्ने मात्र अभियान होइन, एउटा राष्ट्रको अभियान हो, देश बनाउने अभियान हो। त्यो मोटिभेसन दिइरहेका छौँ। अर्को चिज चाहिँ जति पनि काम गर्ने जनशक्ति हुनुहुन्छ, आज रङ्गशाला बनेको मात्र त होइन नि त, त्यत्रो जनशक्तिले रोजगारी पनि त पाइरहनु भएको छ नि। जो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ आफ्नै देशमा रोजगारीको बाटोमा सिक्दै र उहाँहरूको मनमा यस्तो भावना जागृत भएको छ कि एक त राष्ट्रभक्ति भावना, दोस्रो चिज चाहिँ बनाउनु पर्छ। हामी त आफ्नै देश बनाउनका लागि हाम्रो श्रम खर्चिन पाइरहेका छौँ भनेर सबभन्दा खुसी त उहाँहरू नै भइरहनु भएको नि। मेची महाकाली मेची महाकालीबाट सुरु गर्नुभएको छ। कञ्चनपुर अब कैलालीमा हुनुहुन्छ। कैलालीमा कति दिन छ बसाइ तपाईँको? धनगढीदेखि अन्य क्षेत्र कता कता जानुहुन्छ? हामीले प्रत्येक जिल्लामा चाहिँ 2 दिन
अभियान गर्ने भनेर निर्णय गरेका थियौँ। तर कञ्चनपुरको बसाइले चाहिँ त्यो समय थपिएको छ, किनभनेदेखि अब हामीलाई सहयोग गर्न चाहने महानुभावहरूको यो घर दैलो अभियान भएको कारणले जहाँ जहाँ हामीलाई बोलाउनुहुन्छ, जुन जुन ठाउँमा व्यक्ति संस्थागत हामी त्यहाँ पुग्ने गरेका छौँ। र सुदूरपश्चिममा आइरहँदाखेरि एउटा क्रिकेटको चाहिँ एउटा उर्वर भूमि हो जस्तो लाग्छ। कला संस्कृतिले भरिपूर्ण प्राकृतिक सुन्दरता भएको ठाउँमा हामी उपस्थित भइरहँदाखेरि र विशेष त कैलाली एउटा धनगढी त क्रिकेटको सहर भनेर पनि बुझिन्छ। धेरै राष्ट्रिय खेलाडीहरू चाहिँ सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, राष्ट्रिय प्रतिभाहरू। त्यसैले यो कैलालीमा धनगढीमा हामी चाहिँ केही समय अलिकति बिताउँछौँ होला, किनभने धेरैतिरबाट चाहिँ सकारात्मक चाहिँ माहौल बनिरहेको र सकारात्मक हिसाबमा यो अभियानलाई बुझिएको हामीले पाएका छौँ। हिजो मात्रै हामी यहाँ आइरहँदाखेरि पनि हामी राति अबेरसम्म चाहिँ सहयोग गर्ने महानुभावहरूले सङ्कलन गरेको रकम चाहिँ लिनका लागि हामी पुगेका थियौँ उहाँहरूको घर दैलोमा। त्यसैले चाहिँ म अपिल गर्न चाहन्छु कि यो सबैको साझा अवधारणा हो र कैलाली जिल्लामा हामी उपस्थित भइरहँदाखेरि कैलाली कक्ष निर्माणका लागि यहाँहरूको योगदान रहोस्। त्योभित्र त 77वटै जिल्लाका 77वटै कोठाहरू छन् नि त। आफूले सहयोग पनि गरिरहँदाखेरि आफ्नो नाम पनि हुने, आफूले बनाएको रङ्गशाला भनेर गर्व पनि गर्न सकिने भएको कारणले यहाँहरूले हामी जति समय बस्नलाई पनि तयार छौँ। मात्र के भन्दाखेरि कुन रूपमा यहाँहरूले हामीलाई चाहिँ स्वीकार्ने भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। अनि यो अहिलेको जुन चाहिँ अभियान छ, तपाईँको यात्रामा हुनुहुन्छ, 77वटै जिल्ला पुग्ने हो या यो तराईको? पहिलो चरणमा चाहिँ हामी तराई जिल्लाहरूमा केन्द्रित हुन्छौँ र दोस्रो चरणमा चाहिँ पहाडी जिल्लाहरूमा जाने योजना छ। हाम्रो कोसिस हो र यो अभियान सिङ्गो देशलाई जोड्ने अभियान हो। राष्ट्रिय एकताका लागि नै हामीले जहाँ अन्तर्राष्ट्रिय खेल मैदानभित्र 7वटा पिच भन्दैछन्, त्यो पिचमा चाहिँ मेची नदीको माटो, महाकाली नदीको माटो र दुईटै सीमा स्तम्भमा नेपाली भूमिमा रहेको माटो र लुम्बिनीको माटो गरेर हामीले 3 ठाउँको माटो चाहिँ त्यसमा समाहित गरेर चाहिँ एउटा राष्ट्रिय सन्देश दिन खोजिरहेका छौँ। र हामीले महाकाली नदीको माटो पनि अहिले यात्राको दौरानमा लिएर आएका छौँ। सीमामा पुग्यौँ हामी दोधारा चाँदनी क्षेत्रमा, त्यहाँ पनि नेपाली भूमिको सीमा स्तम्भको माटो हामीले बोकेका छौँ। त्यो माटो त्यहाँ समाहित गरेर यो चाहिँ हामी 7 प्रदेश 7वटा पिच, 7 प्रदेश 77वटा जिल्ला 77वटा कक्ष। हजुर हजुर, एक किसिमले त्यो नेपालको झल्को दिने किसिमले निर्माण हुँदैछ। हजुर। अब यो तपाईँलाई हास्य कलाकारको रूपमा चाहिँ मान्छेले हेरेको, प्रत्यक्ष हेर्दाखेरि निकै भावुक हुनुहुँदो रहेछ। यो भावुकता कहिलेकाहीँ चाहिँ आफै माथि भारी परे जस्तो लाग्दैन? मेरो स्वभावै पहिलादेखि यस्तै नै हो। जन्मेपछि मृत्यु सुनिश्चित छ। हेर्नुहोस्, सत्य कुरा छ। जब म बुझ्ने भएँ, जान्ने भएँ देशको सामाजिक आर्थिक राजनीतिक कुराहरू र सिङ्गो देशको भूगोल र नेपाल र हामी नेपाली के हौँ त भन्ने चिज चाहिँ मैले गहिरो अध्ययन गरेँ। र यो मेरो गहिरो अध्ययनले के बुझायो भनेदेखि जति समय हामी रहन्छौँ सत्कर्म गरौँ, नेपाल आमालाई खुसी बनाउने काम गरौँ। त्योदेखि बाहेक मेरो दिमागमा केही पनि छैन। हेर्नुहोस्, लोभ, डाहा, ईर्ष्या केका लागि गर्ने? सबै छोडेरै जानु छ। हेर्नुहोस्, यहाँ हामीले रङ्गशाला बनाए पनि नबनाए पनि, विकास निर्माणका चिजहरू भए पनि नभए पनि। धर्मुसजी, तपाईँको लागि फोन कल आएको छ एकजना श्रोताको। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, धर्मुसजी हुनुहुन्छ, तपाईँ सिधै कुराकानी गर्न सक्नुहुनेछ उहाँसँग। काटियो। म भन्दै थिएँ सम्पत्ति कमाए पनि नकमाए पनि, भए पनि नभए पनि रित्तै जाने त हो नि। त्यसैले मैले जीवन बुझेको छु र यो बिचको भोगाइले मलाई धेरै परिपक्व पनि बनाएको छ जस्तो लाग्छ। त्यसैले हामी यो काममा होमिरहँदाखेरि विचलित पक्कै छैनौँ। तर कोही कोही बेला मानव हौँ, काहीँ मन दुख्दाखेरि केही हामीले चाहिँ पीडा दर्शायौँ होला, पीडा देखायौँ होला।
तर यहाँ काम गरिरहँदाखेरि म कलाकार धुर्मुस भएर ती पीडाहरू बोध गरिरहेको होइन नि त। एउटा जिम्मेवार नागरिक जसले कर्मै गरेका छ नि त। 7 वर्षदेखि आफ्नो पेसा, आफ्नो परिवार, आफन्त, साथीभाइ, यस आराम रमाइलो बजारमा, बस्तीमा हामी रमाइलो गर्नलाई गएका छैनौँ नि त। हामी त फिल्डमा खटिएका छौँ नि त। रङ्गशाला पनि त काठमाडौँ बसेर अथवा कुनै ठाउँमा, कुनै सहरमा बसेर निर्देशन दिँदै, सुपरभिजन गर्दै, बेला बेला जाँदै फिल्डमा यसो गर उसो गर अराइपराइ गरे, अथवा बस्ती बनाउँदाखेरि घरभित्र बसेर चाहिँ अराइपराइ निर्देशन गरेर गरिएको होइन नि त। साइडमा आफै 24 घन्टा उभिएर एउटा श्रमिक जसरी खट्छ, 24 घन्टा एउटा श्रम गर्ने मान्छे कसरी खटिनुपर्छ, हात पटपट फुटेको होला, टाउको भारी भएको होला, गर्दन दुखेको होला, कम्मर दुखेको होला, त्यो दुखाइलाई नजिकबाट निहाल्दै आफू पनि फिल्डमा खट्दै हामी अगाडि बढिरहँदाखेरि के स्वार्थ छ होला त? केही स्वार्थ होला त हाम्रो? केही पनि छैन। त्यसैले विचलित हामी छैनौँ। अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धुर्मुसजीसँग छोटकरीमा यहाँले चाहिँ आफ्नो कुरा राख्न सक्नुहुनेछ। नमस्ते सर। हजुर नमस्ते हजुर। सर नमस्ते हजुर। हजुरले अब म त हजुरको शुभचिन्तक ठुलो फ्यान पनि हजुर होइन। हजुर। हजुरलाई अब हामी अब कसरी हुन्छ के गर्नुपर्छ भन्ने सोच बनाइरहेको छौँ। अनि हजुरलाई एउटा मेरो क्वेसन के छ भने सरकारले गर्न नसक्ने काम हजुरले गरिराख्नु भएको छ। हजुर। अब सरकारले गर्न नसक्ने काम हजुरले गरिराख्नु, सरकारबाट तपाईँले सहयोग पाउनुभयो कि भएन होइन, सरकारले तपाईँलाई सहयोग गरे कि गरेन, अनि सरकार अब कमजोर हो, खत्तम हो, नेपालको राजनीति बेकार हो जस्तो पनि फिल पनि भइरहेको छ। किनभनेपछि तपाईँले विकासका निर्माणमा एकदमै सकारात्मक, एकदमै राम्रो तरिकाले अगाडि बढाएर जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो क्रिकेट रङ्गशाला बनाइराख्नु भएको छ नि सर होइन। हजुर। यो यसको लागि चाहिँ राम्रो हो। अब के छ, नेपाल सरकारले हजुरलाई सहयोग गरे कि गरेन, अब धनगढीको कैलालीवासीले हजुरलाई एकदमै खुल्ला दिलले, एकदमै ठुलो मनले चाहिँ सहयोग गर्छ। धेरै धेरै धन्यवाद सर, एकदम मिठो प्रश्नका लागि। हामीलाई सरकारले जग्गा उपलब्ध गराएर हामी क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढाउँदै यो चरणमा पुगेका हौँ, पहिलो चिज। दोस्रो चिज चाहिँ सङ्घीय सरकारको तर्फबाट चाहिँ आर्थिक सहायता अहिलेसम्म भएको छैन। प्रदेश सरकार, बागमती प्रदेश सरकारले 3 करोड रुपियाँ हामीलाई चाहिँ विनियोजित गरेको हो र भरतपुर महानगरपालिकाले 8 करोड र ललितपुर महानगरपालिकाको तर्फबाट 20 लाख, हेटौडा उपमहानगरपालिकाको तर्फबाट चाहिँ 30 लाख र चितवनकै अन्य नगरपालिका र विशेष गरी गाउँपालिकाहरूको तर्फबाट सहायता भएको छ। तर सङ्घीय सरकारको तर्फबाट चाहिँ अहिलेसम्म आर्थिक सहायता भएको छैन, यो कुरा म जानकारी गराउन चाहन्छु। तथापि सरकारले यसलाई प्राथमिकतामा राख्नेछ भन्ने कुरामा हामी विश्वस्त यो मानेमा छौँ कि यो त एउटा राष्ट्रको सम्पत्ति ठडिरहेको हो नि त। यो एउटा व्यक्तिगत सम्पत्ति बनाइराखिएको हाम्रो घर बनिरहेको होइन। बनिसकेपछि यो रङ्गशाला कुन हिसाबले चल्छ, सञ्चालनमा कुन प्रारूप, कुन मोडालिटीमा जान्छ, यसको सञ्चालन कसले गर्छ भन्ने प्रश्नहरू पनि तपाईँहरूलाई सोधिँदै होला, कसरी जान्छ? यो चाहिँ यसको एउटा छुट्टै एउटा व्यवस्थापन समिति हुन्छ। त्यसको कार्यविधि चाहिँ निर्माण सम्पन्न हुने बेलासम्ममा तयार हुन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, सञ्चालनको मोडालिटी के गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्दै अगाडि बढ्ने विषय नै रह्यो होइन। अभियन्ता अथवा परिषद, खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ, भरतपुर महानगरपालिका, धुर्मुसुन्तली फाउन्डेसन, सबै पक्ष मिलेको एउटा छुट्टै एउटा व्यवस्थापन समिति अन्तर्गत चाहिँ यसलाई भोलिका दिनमा सञ्चालन गर्ने भन्ने एउटा चाहिँ एउटा प्रारम्भिक हाम्रो चाहिँ एउटा तयारी पनि हो र त्यही अनुसार हामी अगाडि बढेका पनि छौँ। र अर्को कुरा चाहिँ यो रङ्गशाला को मोडालिटी चाहिँ एउटा साझा मोडालिटी हो। साझा अवधारणा अन्तर्गत भोलि हामी अगाडि बढ्न सक्ने एउटा चाहिँ अवधारणा, एउटा जनस्तर भएको कारणले हाम्रो चाहना एउटा जनताको रङ्गशाला बनोस् र भोलि यो रङ्गशाला तयार भइसकेपछि
यसलाई चाहिँ अधिकतम आम्दानी गर्न सकेको खण्डमा एक त यो पर्यटकीय हब पनि हो, दोस्रो एउटा खेलकुदको मन्दिर पनि हो, हेर्नका लागि धेरै महानुभावहरू आन्तरिक तथा बाह्य पर्यटक प्रबन्धन गर्ने एउटा यो चाहिँ स्पोर्ट्स टुरिज्मको एउटा चाहिँ केन्द्र पनि हो र भोलि अधिकतम आम्दानी गर्न सकेको खण्डमा चाहिँ यो सामाजिक कोषमा चाहिँ यसको हिस्सा जोडिने हो। र अहिले हामी हरेक परियोजना गरिरहँदाखेरि अपिल गरिरहेका छौँ, किनभने हाम्रो सामर्थ्य छैन। हेर्नुहोस्, हामी न धनी बाउका छोराछोरी हौँ, न हामीसँग धन नै हो, हामीसँग मात्र मन हो। मनसँग मन जोड्दै एउटा अभियान सम्पन्न गरौँ भनेर हामी चाहिँ बस्ती विकासदेखि रङ्गशालाको अवधारणासम्म आइरहँदाखेरि यो बारम्बार अपिल गर्ने अथवा माग्ने भनौँ न, यो चिजको भोलिका दिनमा अन्त्य होस् भन्ने हिसाबमा पनि म यसलाई अलिकति प्रस्ताउँदैछु। त्यो सोचाइले पनि यो भोलि चाहिँ सामाजिक कोषमा 2-4 पैसा चाहिँ त्यहाँ रह्यो भने देशभरिका धेरैवटा पीडाहरूलाई मलमपट्टि लाउन सकिन्छ। अपिल गरिरहनु पर्दैन, वर्षेनी बाढी जान्छ, वर्षेनी पहिरो जान्छ होइन, र धेरै ठाउँमा दुर्गम ठाउँमा हस्पिटल बनाउन सकिएला, विद्यालयहरू बनाउन सकिएला, यस्तै रङ्गशालाहरू अन्य ठाउँमा बनाउन सकिएला। अहिले हामी धनगढीमा कुराकानी गरिरहँदा, कैलालीमा कुराकानी गरिरहँदा हाम्रोभन्दा अगाडिदेखि चर्चाको परियोजना होइन ड्रिम फाप्ला हो। त्यो ड्रिम फाप्ला सबैको सपना होइन, सुदूरपश्चिमवासीको एउटा सिङ्गो सपना चाहिँ अलपत्र अवस्थामा रहिरहेको छ नि त। भोलि यो रङ्गशाला ठडिरहँदाखेरि ड्रिम फाप्ला जस्ता 7वटा प्रदेशमा रङ्गशाला बन्लान् नि त, किनभने प्राविधिक हिसाबमा अनुभवी व्यक्तित्वहरू त्यहाँ चाहिँ खडा हुनुहुन्छ। कति लागतमा बन्दो रहेछ, कसरी बन्दो रहेछ, कस्तो बनाउने भन्ने कुरा त एकदम पर्याप्त ज्ञान हुन्छ नि त त्यहाँ। त्यो ज्ञान र त्यो आँट, त्यो हिम्मतको कारणले धेरैतिर रङ्गशाला बन्लान्, धेरैवटा हस्पिटलहरू बन्लान्, धेरैवटा सम्भावनाहरू खुल्दै जालान्, किनभने सामूहिकतामा जतिको एकता त केहीमा पनि छैन नि त। आज राज्यले बनाए पनि, सरकारले बनाए पनि, नागरिकले बनाए पनि, जसले बनाए पनि त देशभित्रै बन्ने चिज हो। 3 करोड नेपालीले महिनामा 1 रुपियाँ दियो भने पनि 3 करोड जम्मा बन्छ। यो एउटा सामूहिकताको भावनाको विकास पनि यो अभियानले अझ चाहिँ सशक्त हुन सक्छ। सामूहिक एकता सँगसँगै आज हामी कतितिरबाट विघटित छौँ। हाम्रो परिवारमा मेल छैन, हामी राम्रा कुराहरूलाई सहर्ष स्वीकार्न सकिरहेका छैनौँ। कसैले केही राम्रा योजनाहरू ल्यायो भने किन, कसो, कहाँबाट, कसरी हो भन्ने कुराको टिका टिप्पणीतिर हामी लाग्छौँ। एकचोटि मनन गरौँ त, हामी कति धेरै स्वार्थका पछाडि लाएर हामी विघटित भइरहेछौँ। एउटा विघटित भएको एउटा समाजलाई, एउटा परिवारलाई, सिङ्गो देशलाई हामी यत्रो धेरै जात जाति मिलेर बसोबास गर्छौँ। 125 जात जाति हामी मिलेर बस्छौँ, विभिन्न धर्म मान्ने व्यक्तिहरू छौँ। हामी स्वार्थका पछाडि हामी दौडिरहेका छौँ, तर हामी मानव हौँ, यो देशका नागरिक हौँ, हामी नेपाली हौँ भनेर मात्रै सोचौँ त यो चिज बन्न कति बेर लाग्छ होला र, बाटो बन्न कति बेर लाग्छ होला र, पुल र यो सहयोग दिन चाहने सर्वसाधारणले तपाईँहरूलाई कसरी दिन सक्छन्? हामीलाई चाहिँ सहयोग गर्न चाहने महानुभावहरूका लागि धर्म सुन्तली फाउन्डेसनको फेसबुक पेजमा हामीले सबै डिटेल सार्वजनिक गरेका छौँ। कृपया यहाँले पेजलाई लाइक गर्न सक्नुहुन्छ र त्यसको म्यासेजमा गएर चाहिँ यहाँहरूका जिज्ञासाहरू छन् भनेदेखि हामी यहाँहरूलाई जिज्ञासाहरू मेटाउनेछौँ। र हामी अहिले विभिन्न अभियानमा जुटिरहँदाखेरि हामीलाई सम्पर्क गर्ने नम्बरहरू पनि हामीले त्यहीँ सार्वजनिक गरेका छौँ। र अहिले तत्कालका लागि यदि हकमा चाहिँ हामी जलसा होटलमा चाहिँ हामी त्यहाँ बसेका छौँ, त्यहाँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ जिल्ला स्तरीय सहयोग समितिको संयोजक चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ सुभाष शाहीजी होइन, उहाँको ठुलो योगदान छ क्रिकेटका लागि अथवा खेलकुदका लागि। एउटा सुदूरपश्चिमको एउटा नक्षत्रको रूपमा म आफूलाई उहाँलाई भन्न चाहन्छु। उहाँ सहयोग समितिको एउटा संयोजक भएको कारणले उहाँले कोर्डिनेसन पनि गरिरहनु भएको छ। र अहिले अब दिनेश एफएम परिसरमा चाहिँ हाम्रो सहयोगी मनहरू चाहिँ उपस्थित हुन चाहनुहुन्छ भने पनि हामी केही समय यहीँ पनि बिताउन सक्छौँ, यहीँ पनि रहन सक्छौँ। यसरी चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ निर्माण स्थलमा रङ्गशालामा चाहिँ कुञ्जना छिन्, त्यहीँ पुगेर पनि पहिलो कुरा त म सहयोग गर्ने महानुभावहरूलाई के पनि अपिल गर्न चाहन्छु भने सबैले एकचोटि साइट पनि हेरौँ, के हो त, कस्तो ठाउँमा बनिरहेको हो त, दृश्यमा देखे जस्तो मात्रै होला त त्यो प्रगति, त्यो हेरिदिनलाई पनि निम्ति दिन चाहन्छु। र बाँकी चाहिँ सहयोगका लागि धनगढीमा रहनु भएका महानुभावहरूले धुर्मुसजीले भने जस्तै गर्न सक्नुहुनेछ। र धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेज छ। अहिले फेसबुक नचलाउने एकदमै कम मात्रै होलान् जसलाई आउँदैन।
तपाईँहरू बाँकी चाहिँ विवरणहरू प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बरहरू पनि रहेका छन्। अन्तमा हामी तपाईँको यो महाकाली मेची अभियानको पुनः सफलताको कामना गर्न चाहन्छौँ र अन्तमा तपाईँलाई क्रिकेट रङ्गशाला निर्माणकर्ता अभियानकर्ताको रूपमा होइन, धुर्मुस सुन्तलीकै नाममा धुर्मुस एउटा उरेन्ठ्यौलो केटोको रूपमा जसले चाहिँ हेर्न इच्छुक अझै हुनुहुन्छ अथवा तपाईँलाई मिस गरिराखेको छ स्क्रिनमा, कहिले देखाउनुहुन्छ हँसाउनका लागि चाहिँ हाम्रो एउटा म त मर्छु कि क्या भन्ने एउटा सिर्जना केही समयभित्रमा चाहिँ अनलाइन प्लेटफर्ममा सार्वजनिक हुँदैछ, जसको मा समावेश भएको एउटा गीत चाहिँ ओ मेरो पराना भन्ने अहिले धुर्मुस सुन्तली फाउन्डेसन धुर्मुस सुन्तली युट्युब च्यानलमा चाहिँ त्यो सार्वजनिक पनि भएको छ। ओ मेरो पराना भन्ने त्यो चाहिँ रङ्गशाला आसपास र चितवन जिल्लामै छायाङ्कन भएको हो। पहिलाको जस्तो हामी निरन्तर आफ्नो पेसामा चाहेर पनि अगाडि बढ्न सकिरहेका छैनौँ। यो परियोजना नसिद्धिँदैछ र यो परियोजना नसिद्धिन्जेलसम्मका लागि र हामी निराशा पक्कै पनि बनाउँदैनौँ। हामी मुख्यतः हाम्रो पेसा कलाकारिता भएको कारणले यो सम्पन्न पश्चात हामी हाम्रो पेसामा फर्किनेछौँ। पहिला जसरी कार्यक्रमहरू प्रस्तुत गर्थ्यौँ, सिर्जनाहरू पस्किन्थ्यौँ, त्यसरी नै हामी अगाडि बढ्छौँ। र यो होइन कि हामी सामाजिक कामबाट चाहिँ हात झिक्छौँ पनि होइन, किनभने हाम्रो त जीवन राष्ट्रका लागि समर्पित भइसक्यो जस्तो लाग्छ। त्यसैले भोलिका दिनमा यहाँहरूको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ, सहयोगी बन्नेछौँ। दिनदेखिको सेवामै बिताउँदै आफ्नो जीवन चाहिँ अन्तिम सास चाहिँ जाओस् भनेर भगवान्सँग पनि हामीले कामना गरेका छौँ। त्यसैले हामी आतुर छौँ आफ्नो पेसामा फर्किनका लागि। पहिला यो सम्पन्न गरौँ भन्ने हिसाबमा हामी अहिलेसम्म मैले सीताराम कट्टेलसँग कुराकानी गरेँ, अन्तमा धुर्मुससँग कुराकानी गर्न चाहन्छु। धर्मसँग कुराकानी गर्न चाहिँ म अलिकति असमर्थ के छु भनेदेखि घाँटी बसेर टन्सिल बढेर बल्ल आज मात्रै स्वर खुलेको हुनाले त्यो क्यारिकेचरको पाटो अलिकति संवेदनशील चिज नै छ होइन। त्यसैले म क्षमा प्रार्थी छु। अब अभियानमा धेरैतिर पुग्नु छ, म नै सबै ठाउँमा प्रस्तुत हुने पर्ने भएको कारणले बल्ल आज बिहानबाट अलिक खुलेको। हिजोसम्म म यतिको बोल्न सक्ने अवस्थामा पनि थिइनँ, घाँटी दुखे भएर। अन्तमा हाम्रा श्रोताहरू जसले फेसबुक हेरिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ? अन्त्यमा चाहिँ यो अभियान राष्ट्रको अभियान हो, यो अभियान राष्ट्रियताको अभियान हो। विगत 7 वर्षदेखि हामी के स्वार्थ बोकेर चाहिँ यो यसरी चाहिँ निरन्तर हिँडेका हौँ त? सबै चिजले पुग्दै आएको थियो हामीलाई। स्वदेशका विदेशका कार्यक्रमहरूमा हामी सहभागी हुँदाखेरि अपार भिडका साथ हाम्रा सिर्जनाहरू, हाम्रा कार्यक्रमहरू हेरिन्थ्यो, माया गर्नुहुन्थ्यो। श्रीमान श्रीमती शानले हिँडिरहेकै थियौँ। आर्थिक पाटो हेर्ने भनेदेखि हामी यति पैसा लिन्छौँ भन्नु पनि पर्दैन थियो। तपाईँहरूलाई हामी यति पारिश्रमिक दिन्छौँ है भन्नुहुन्थ्यो हामीलाई। सब चिज हुँदाहुँदै पनि हामी किन यसरी होमिरहेका छौँ त? मात्र एउटा देशप्रतिको चिन्ता हो, देश बनाऊ भन्ने भावना मात्रै हो, गरौँ भन्ने मात्रै हो। र रङ्गशालासम्म आइरहँदाखेरि एकचोटि कल्पना गरौँ त, जसले खेल्ने हो त्यो हाम्रै सन्तानले होइन। आज के थाहा, हामीले केही आलोचना गरिरहँदा, टिका टिप्पणी गरिरहँदा, विरोध गरिरहँदा, गाली गरिरहँदा आफ्नै सन्तानले भोलि चाहिँ फुटबल खेल्ने इच्छा राख्यो, क्रिकेट खेल्ने इच्छा राख्यो भने अब रोक्ने त? नजा बाबु भन्ने त? सन्तानको इच्छा चाहनालाई चाहिँ प्रतिबन्ध लाउने त? र यति मात्रै भन्न चाहन्छु, अहिले जसरी बुझिएको छ हामीलाई आशीर्वाद दिनुभएको छ र नै हामी चाहिँ देश दौडामा छौँ त। सद्भावका लागि हिँडेका हौँ, प्रेम बाँड्न हिँडेका हौँ, मनसँग मन जोड्न हिँडेका हौँ। र केही महानुभावहरूले पक्कै पनि केही विरोध गर्नुभएको छ, तर म धन्यवाद किन दिन्छु भने हामीलाई सचेतना जगाउनु भएको, सचेत हौ भन्नुभएको। त्यो त हाम्रो लागि इनर्जी हो, ऊर्जा हो। र भोलिका दिनमा उहाँहरूले नै हामीलाई आशीर्वाद दिँदै भन्नुहुनेछ, धुर्मुस तिमीले सही गरेका रहेछौ, यो त एउटा राष्ट्रको अभियान रहेछ, हाम्रो अभियान रहेछ, त्यही भएर स्याबास भन्दै धाप मार्नुहुन्छ होला। म त्यो दिनको पर्खाइमा छु र त्यो दिन आउन धेरै समय छैन। एक दिन उहाँहरू नै मलाई वाह भन्दै आउनुहुन्छ होला। यो संवादको लागि समय दिनुभयो, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, धुर्मुस सीताराम कट्टेलजीसँग मैले कुराकानी गरेको थिएँ। धनगढीमा हुनुहुन्छ जलसा होटेलमा। अहिले 9 बजेसम्म उहाँ दिनेश एफएम दिनेश खबरको हाम्रो सञ्चार गृहमा रहनुहुनेछ। तपाईँहरू पनि उहाँलाई आर्थिक सहयोग केही दिन चाहनुहुन्छ भने कृपया 9 बजेसम्म हाम्रो एफएममा पनि आउन सक्नुहुनेछ र त्यसपछि उहाँ विभिन्न ठाउँमा पुग्ने कार्यक्रम रहेको छ, त्यहाँ पनि सहयोगको लागि यहाँहरूले चाहिँ आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।